आज म तपाईहरुसँग नेवारी कुजिन चिकन छोइलाको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक पनि गरिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन दुक्पा रेसिपीमा। यो रेसिपीको लागि मैले यहाँनिर 750 ग्राम चिकन थाई लिएको छु। कति जनाले चिकन ब्रेस्ट चलाउँछ, त्यो पनि चलाउँदा हुन्छ, तर चिकन ब्रेस्ट अलिकति ड्राई हुन्छ, त्यही भएर मैले यहाँ चाहिँ चिकन थाई चलाइरहेको छु। मासुलाई मसिनो बाइट साइजमा काट्ने र त्यसमा मैले हाफ टीस्पून बेसार राखे र सँगसँगै स्वाद अनुसार नुन पनि। यी सामग्रीहरूलाई चिकनमा राम्रोसँगले मिक्स गर्ने। तातो प्यानमा मैले 1 टेबलस्पुन यहाँनिर कुकिङ ओयल राखे। तेल पनि राम्रोसँगले तातिसकेको छ। अब यसमा मैले राखे यो चिकनलाई राम्रोसँगले प्यानमा मैले यसरी फिजाउँदैछु र यो चिकनलाई एकदमै राम्रोसँगले फ्राई गर्न जरुरी छ, त्यही भएर टाइम राखेर राम्रोसँगले फ्राई गर्नुहोला। ट्रेडिसनल वेमा बनाउने हो भने यो मासुलाई पोल्न पर्छ। यदि तपाईहरुकोमा आगो बाल्नुहुन्छ, घरमा चुला छ भने पोल्नु भयो भने एकदमै राम्रो हुन्छ। जसकोमा आगो बाल्दैन, चुला छैन, उनीहरूले यसरी प्यान फ्राई गरेर पनि मिठोसँगले छोइला बनाएर खान सक्नुहुनेछ। तर फ्राई गर्दा एकदमै टाइम राखेर राम्रोसँगले फ्राई गर्नुपर्छ। ल हेर्नुस् त, यहाँनिर मासु चाहिँ यसरी फ्राई गर्नुपर्छ। सबैपट्टिबाट रातो हुइन्जेलसम्म फ्राई गर्नु भयो भने यो छोइला एकदमै मिठो बन्छ। र अब चाहिँ मैले ग्यासलाई अफ गरेँ। म चाहिँ यहाँ टर्च बर्नरले फेरि हल्का मासुलाई पोल्दैछु। यो चाहिँ जस्ट स्मोकी फ्लेभर दिनको लागि मात्र हो, किनभने यसरी अलिकति पोलेको जस्तो फ्लेभर आयो भने छोइला एकदमै मिठो हुन्छ। यो रेडी भएको मासुलाई मैले यहाँनिर ठुलो मिक्सिङ बोलमा ट्रान्सफर गरेँ। 4वटा लसुन र एउटा सानो अदुवा मैले यहाँनिर पिस्नको लागि राखेँ। त्यसमा मैले हाफ टीस्पून चाहिँ टिम्बुर राख्दैछु। मैले यहाँनिर 8वटा सुक्खा खोर्सानीलाई तातो पानीमा अघि नै भिजाएर राखेको थिएँ। अब यसलाई पनि मैले पिस्नको लागि राखेँ। यो अदुवा लसुन खोर्सानी र टिम्बुरलाई एकदमै फाइन पेस्ट बनाउन पर्दैन, अलिकति खस्रो खस्रो नै छोड्दाखेरि हुन्छ। यहाँ मैले भिडियोमा हेर्नुस् त देखाएको जस्तै। अब यही पेस्टमा मैले 2वटा मिडियम साइजको पोलेको टमाटर राख्दैछु। अब यो टमाटरहरूलाई पनि पेस्टसँगै मिलाएर राम्रोसँगले पिस्ने। टमाटर पनि राम्रोसँगले पिसिसक्यो। अब यो पेस्ट रेडी छ। अब छोइला बनाउन पट्टि लागौँ। यो सबै पिसेको पेस्टलाई मैले यहाँनिर मासुमाथि राख्दैछु। सँगसँगै स्वाद अनुसार नुन राख्ने, तर अघि मैले मासु फ्राई गर्दाखेरि पनि अलिकति नुन एड गरेको छु, त्यही भएर त्यो चाहिँ बिर्सिनु हुँदैन। सँगसँगै मैले राख्दैछु यहाँनिर 1 टीस्पून भुटेको जिरा पाउडर। सँगसँगै मैले 2 टेबलस्पुन यसरी लामो लामो काटेको लसुन पनि एड गरेँ। छोइलालाई एकदमै मिठो बनाउनको लागि 2 टेबलस्पुन लसुनको पात, 2 टेबलस्पुन मसिनो गरेर काटेको धनियाँ। यी सामग्रीहरू एड गरेपछि एउटा तातो प्यानमा 1 टेबलस्पुन तोरीको तेल तताउने। तोरीको तेलबाट यसरी धुवा निस्किन थालेपछि 1 टीस्पून मैले यहाँनिर मेथी दाना पड्काउँदैछु।
मेथी दाना कालो भएपछि ग्यासलाई अफ गरेर थोरै बेसार राख्ने। अब यो तातो तेललाई माथिबाट यसरी राखिदिने। तातो तेलले झानिसकेपछि मैले 1 टेबलस्पुन यहाँनिर काँचो तोरीको तेल पनि राख्दैछु। यदि तपाईहरुलाई यो फ्लेभर मन पर्छ भने राख्नुहोस्, मन पर्दैन भने नराख्दा पनि हुन्छ। सँगसँगै मैले यहाँनिर निम्बुको रस 2 टेबलस्पुन पनि एड गरे। अब यी सबै राखेको सामग्रीहरूलाई एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ। एकदमै फ्लेभरफुल हुन्छ यो छोइला। घरमा एकपल्ट अवश्य नै ट्राई गर्नुहोला अनि कस्तो हुन्छ मलाई कमेन्ट पनि गरिदिनुहोस्। मैले त यहाँनिर बनाइ नसकिकनै मेरो मुखबाट थुक आइसक्यो र आजको मेरो यो रेसिपी तपाईहरुलाई अवश्य नै मन पर्यो होला भनेर आशा राख्छु। मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गरेर अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुस्। थ्यांक यू, बाइ बाइ।